नमस्ते। आज चाहिँ म तपाईँहरूलाई यो खालको लाइट जसमा ब्लुटुथ स्पिकर प्लस 7 कलरको बल्ने यो खालको एलइडी लाइट कसरी रिप्लेस गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सिकाउँदैछु। यो चाहिँ मेरो हिजो हाई भोल्टेजको कारण धेरै भोल्टको कारण चाहिँ यो भित्रको बोर्ड यसरी पुरै जलेछ। अब यो बोर्डै जल्दाखेरि अब यो बोर्डको ठाउँमा चाहिँ के कसरी यसलाई अर्को बोर्ड त म लाउन सकिनँ होइन, यो खालकै चाहिँ लाउन सकिनँ। तर यसकै आउटपुट र इनपुटमा यसकै जति नै काम गर्ने एउटा मोबाइलको भित्र चार्जरभित्रको एउटा बोर्ड हुन्छ, त्यो बोर्डलाई चाहिँ म लाएर रिप्लेस गरेर बालेर तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ मेरो जुन देखाएँ त्यो चाहिँ मोबाइलको चार्जरभित्रको बोर्ड हो। यसमा पनि म यसलाई कसरी रिप्लेस गर्ने भन्ने चाहिँ देखाउँदैछु। जस्तो मैले एकचोटि तपाईँहरूलाई देखाउने छु। इनपुट 3 भोल्टले पनि यो बत्ती चाहिँ बल्छ। तपाईँहरूले यस्तै घरमा पनि अन्य अरू एलइडी लाइटहरू पनि ड्यामेज हुँदा तपाईँहरूले यदि सक्नुहुन्छ भने आफै रिप्लेस गर्न सक्नुहुन्छ। मैले चाहिँ यो चार्जरको जुन टाउको भित्र भागमा हुन्छ नि बोर्ड, त्यो बोर्डलाई चाहिँ बोर्डको त्यो डाटापट्टि चाहिँ बिग्रेको थियो, त्यसलाई मैले सम्हालेर राखेको थिएँ। अहिले यसरी 3 भोल्टले काम गर्दो रहेछ, बल्यो। यसको स्पिकर पनि सही रहेछ, चल्यो। अब म त्यही चार्जरभित्रको बोर्ड निकालेर यसमा एड गर्नेछु। जस्तो मैले यो निकालिसकेको थिएँ पहिल्यै, निकालिसकेको भन्नाले मेरो बिग्रेको थियो, यसको केबल चाहिँ बिग्रेको थियो र मैले कुनै बाजी काहीँ काम लाग्छ कि भनेर राखेको थिएँ। अनि अहिले ठ्याक्कै यो काम लाग्यो मलाई। तपाईँहरू पनि यस्तो केही बिग्रेमा फ्याँकिहाल्ने भन्दा पनि कुनै बाजी काम लाग्न सक्छ, राखिराख्नु भयो भने, यदि जान्नुहुन्छ भने है काम लाग्न सक्छ। अब म यसलाई आउटपुटमा प्लसलाई प्लस र माइनसलाई माइनसमा जोड्नु पर्ने हुन्छ। यसको लागि मैले सोल्डिङ आइरन तताइसकेको छु। अगाडि नै मैले तताइसकेको थिएँ, जोड्दैछु। अब यसलाई म प्लसलाई प्लसको ठाउँमा र माइनसलाई माइनसको ठाउँमा चाहिँ जोड्नेछु। सुरुमा म यो बोर्डलाई यो ड्यामेज बोर्डलाई चाहिँ निकाल्नेछु। यो ड्यामेज बोर्डलाई निकालेर त्यही बोर्डको ठाउँमा यो मोबाइलको चार्जरको बोर्ड चाहिँ जोड्नेछु भित्र। मैले यसलाई यसरी आउट गरिसकेँ, निकालिसकेँ। यसलाई निकाल्न पनि एकदम सजिलो छ। म तपाईँहरूलाई देखाउनेछु। यसरी यो खुस्काइसकेपछि अब यसलाई निकाल्नको लागि हेर्नु त कस्तो डढेको छ। अब यसलाई निकाल्नको लागि त्यो माथिको टप छ, त्यो टपलाई पेचकसले एक साइडमा यसो हल्का त्यो लाएको मात्र हुन्छ। उताको तारको टुप्पा छिराएर यसो माथिबाट थिचिदिएको टाइट गरिदिएको मात्र हुन्छ। अब यसलाई सजिलै निकाल्न सकिन्छ पेचकसले। नङ हुनेले त नङैले पनि यसो ठ्याक्क अड्काएर तान्यो भने आइहाल्छ। यसरी मैले एउटा निकालिसकेँ, अर्कोलाई यसरी सजिलै पेचकसको टुप्पाले यसो गर्ने बित्तिकै निस्क्यो। त्यसरी निकालेपछि उताको तार निकाल्न सजिलो हुन्छ। अब यही तारमा जोड्नु चाहिँ अलिकति छोटो हुन्छ र अप्ठ्यारो हुन्छ। यसको लागि
अर्कै तार अलिकति लामो तार भयो भने जोड्न सजिलो हुन्छ। यसको लागि सबै सोल्डिङ रडहरूको पनि आवश्यक पर्नेछ। अब मैले त्यसलाई जुन मोबाइलको चार्जरको जुन बोर्ड हुन्छ नि त्यसमा मैले इनपुटपट्टिको भागमा चाहिँ तार जोडिसकेको छ। यसरी इनपुटपट्टि 220 भोल्ट जहाँ लाग्छ त्यतापट्टि मैले यसरी जोडिसकेको छु। त्यसमा पोइन्ट पनि छ, देखाएको छ त्यता साइडमा पोइन्टमा जोडिसकेको छ। अब यसरी मैले यसरी जोडेर यसरी तान्दाखेरि आफूले जति छोटो पनि बनाउन सकिन्छ। अब पहिला यता जोड्ने म यसलाई जोड्नेछु। यसको इनपुटपट्टिको भाग खोलेर 3 भोल्ट इनपुट हुन्छ, 3.5 3 भोल्ट इनपुट हुन्छ, त्यहाँ म जोड्नेछु। यसलाई अलिकति हो त्यसरी। यसलाई सुरुमै काटिहाल्नु हुँदैन, सजिलोको लागि जोड्न सजिलोको लागि लामै बनायो भने सही हुन्छ। अहिले यति जोड्नु परेमा चाहिँ काट्नु पनि पर्ने हुन्छ। यसलाई काटेर अब म तपाईँहरूलाई मैले यसको पनि प्लस माइनस छुट्याएरै हामीले जोड्नु पर्ने हुन्छ। यदि प्लसको ठाउँमा माइनस जोडेमा बल्दैन, नबल्न सक्छ। यसको पनि प्लस पोइन्ट र माइनस पोइन्ट त्यहाँ छ। अनि यदि तपाईँहरूले यस्तो खालको इलेक्ट्रिक बत्तीहरू चाहिँ जल्यो भने पनि घरमा, यदि वारेन्टी छ भने त साट्न मिलिहाल्छ होइन। यदि वारेन्टी छैन भने चाहिँ यदि जलेको छ भने कसरी थाहा पाउने भन्दा यो पहेँलो भाग चाहिँ थोरै, यो बल्ब जुन मैले देखाइरहेको छु त्यो भागमा थोरै कालो हुन्छ। त्यो भागमा चाहिँ त्यसलाई उक्काएर एउटा सोल्डिङ आइरन अथवा तारले दुईपट्टि टच गरिदिनु भने बल्छ। यसलाई यदि जलेको होइन भनेर त्यसरी हेरेर पनि थाहा पाउन सकिन्छ। थोरै सानो कालो टिक्क लागेको हुन्छ र हामीले दुईपट्टि एकदम सुरक्षित तरिकाले अपनाउनु पर्ने हुन्छ। दुईपट्टि तार लिएर दुईपट्टि ट्याक छाउँदै गयो भने जुन बल्छ, जुन भागमा पुर्याउँदा, जुन बलमा पुर्याउँदा दुईपट्टि छाउँदाखेरि बल्छ, दुईपट्टिको भाग त्यसमा पुर्याउँदा बल्यो भने त्यो चाहिँ जलेको हुन्छ। त्यसलाई चाहिँ त्यो सोल्डिङ आइरनको रडलाई चाहिँ एक थुप्पा थप्प चुहाइदियो भने पनि त्यहाँनिर त्यो उक्काएर, त्यो बल्बलाई उक्काएर जोडिदियो भने बल्छ। अब मैले यसलाई यहाँनिर प्लसको ठाउँमा प्लस र माइनसको ठाउँमा माइनस जोड्नेछु। मिस्टेक चाहिँ गर्नु हुँदैन, सुरुमै कुन प्लस कुन माइनस भनेर छुट्याउनु पर्छ। मैले सजिलोको लागि यसरी पिस छुट्याएको चाहिँ निकालेको चाहिँ डाटाबाट। यसको ब्राउन चाहिँ प्लस हो। अनि सोल्डिङ गर्नुभन्दा पहिला यसरी रडलाई तताएर यसरी तारमा यसरी थोरै पगालेर लाउनु भयो भने जोड्नु चाहिँ एकदम सजिलो हुन्छ। सजिलो ठाउँमा सही पोइन्टमा ठ्याक्कै राख्न सकिन्छ। नराख्दा पनि हुन्छ, तर अलिकति लतपतिने डर हुन्छ। यसरी ठ्याक्कै सुरुमै लाउनु भएको छ भने चाहिँ सही पोइन्टमा यसरी ठ्याक्कै राख्नुपर्ने हुन्छ। तपाईँहरूले यो राख्दाखेरि चाहिँ सही पोइन्टलाई चिनेर सही ठाउँमा ठ्याक्कै राख्नुपर्ने हुन्छ। यदि यहाँ मसिनो पोइन्टहरू हुन्छ, मसिनो पोइन्टहरूको बेग्लै ठाउँ उयोहरू छ, यदि थोरै पनि मिस्टेक गर्नुभयो भने यो ड्यामेज हुने सम्भावना पनि हुन्छ, पुरै यो बोर्डै ड्यामेज हुन्छ। त्यही भएर तपाईँहरूले सही ठाउँमा ठ्याक्कै राखेर दायाँ बायाँ पनि नहल्लाइकन तपाईँले गर्नुपर्ने हुन्छ। यसरी मैले जोडिसकेको छु। अब म जोडिसकेकोलाई यसरी मैले यहाँ
लाएँ। अब उता माथिबाट अब यसलाई सजिलैसँगले कतिको छोटो कतिको लामो राख्ने त्यो हेरेर उताबाट तार काट्न सकिन्छ। तार काटेर यसलाई मिलाएर राख्न सकिन्छ। खासै गाह्रो चाहिँ छैन। थोरै तिनो यो सोल्डिङ गर्न जान्यो भने पनि 2-4 सय अथवा यस्तो बलहरू त झन् जानेको छैन भने यो फेर्दै त्यो फेर्दै यस्तो गर्दै उस्तो गर्दै यस्तो यस्तो ड्यामेज भएको रहेछ भनेर 500-600 700-800 नै लिइहाल्छ। सकेसम्म अब यसमा खास यस्तो बलहरूमा जल्ने भनेको त्यो हाई भोल्टेजको कारणले जल्ने भनेको यो बोर्ड हो, माथिको तार जलेको हुन्छ। अनि यदि धेरै समयसम्म तातिएर भयो भने यसको एलइडी खराब हुन्छ। एलइडी लाइट खराब हुन्छ। सजिलै जानेर अलिकति पनि थोरै ज्ञान भयो भने त सजिलै 2-4 सय जानेबाट आफैले घरमै रिप्लेस गर्न सकिन्छ। मैले अब यसलाई चाहिँ यसरी ठ्याक्क जति हुन्छ राख्ने हो। यसलाई जति छोटो हुन्छ होइन, जति छोटो बनाएर ठ्याक्क मिलाएर राख्ने हो। यसरी मैले यसलाई आफ्नै पोइन्टमा ठ्याक्कै जोडिदिने हो। यसको पहिला हाई भोल्टेजको कारणले त्यहाँ पनि दाग लागेको रहेछ कालो। मैले यसलाई ठ्याक्क आफ्नो पोइन्टमा जोडिदिएँ। यसलाई मिलाएर ठ्याक्क मिलाएर यसरी गरिदिनु बन्द गरिदिएँ। मैले कम्प्लिट गरिसकेको छु। 2-4 सय चाहिँ मैले घरमा 2-4 सय जानुबाट घरमा यसरी बचाएँ। थोरै तिनो जानेको हुनाले, नभए मैले यदि जानेको थिइनँ भने यो मैले फ्याँक्नै पर्ने हुन्थ्यो। म तपाईँलाई चेक गरेर देखाउने छु। अब मैले बनाएको भन्दा नि यसलाई बिग्रेको थियो, रिप्लेस केही सामान्य रिप्लेस गरेपछि यसरी राम्रो भयो। यसको यो रिमोट सिस्टम रिमोट पनि छ। यसलाई जुनसुकै कलरमा 7 कलरमा बाल्न सकिन्छ। प्लस ब्लुटुथ कनेक्ट हुन्छ। मोबाइलमा ब्लुटुथ कनेक्ट गरेर गीत बजाउनु पनि सकिन्छ। गीत सँगसँगै यसको जुन लाइट छ, फ्लास छ, त्यस्तै त्यही अनुसारै म्युजिक अनुसारै फ्याँक्ने खालको लाइट हो। जस बन्यो, खुसी लाग्यो। यदि मैले बनाउँछु भनेर लागेको भए 2-4 सय जान्थ्यो भने, यदि नजानेको भए मैले होसै भनेको भए अहिले मैले यो फ्याँक्नु पर्ने हुन्थ्यो। जस जानेको हुनाले मैले यो ड्यामेज चार्जरको पार्टबाट जुन ड्यामेज भइसकेको थियो, अब यो फ्याँक्नै पर्छ भन्थ्यो, त्यो मैले राखेको थिएँ। अब त्यसकै भित्रको बोर्ड ठिक थियो, तार चाहिँ जलेको हुनाले मैले त्यो बोर्डहरू राखेको थिएँ। तर सही अहिले कुनै पनि थुत्रे सामानहरू कुनै न कुनै समय काम लाग्न सक्छ। यदि केही न केही ठिक छ भने त्यसलाई फ्याँकिहाल्नुको सट्टा यदि ठाउँ छ भने कतै राखिराख्यो भने कुनै बाजी त्यही थोत्रे चिजहरू पनि काम लाग्छ। हामीले चाहिँ प्रायः अलिकति केही बिग्रियो भने काम छैन भनेर फ्याँकिहालिन्छ। तर यदि राख्यो भने, कुनै ठाउँ राखिराख्यो भने एक दिन त्यो काम लाग्छ। नत्र त किन्नै पर्ने हुन्छ हामीले त्यस्तो चिजहरू पनि। तपाईँहरूले पनि यदि जान्नु भएको छ भने साधारण सिक्नुहोस् होइन। थोरै तिनो यो सोल्डिङ गर्ने यताउति थोरै तिनो काम छोरा मान्छे भएपछि त जान्नै पर्ने रहेछ हो। हस् त, धन्यवाद।